सरकारले अघोषित लोडसेडिङ गरेर निजी क्षेत्रलाई हतोत्साही गर्न खोजेको उद्योगी व्यापारीहरूको आरोप। उद्योगहरूमा देखिएको विद्युतको समस्या तत्काल समाधान गर्ने सरकारको जवाब। नयाँ प्रहरी महानिरीक्षक सिंहले बहाली गरेकै दिन बढुवा विरुद्ध एआइजी पोखरेल सर्वोच्चमा संगठन सुधारका कार्यहरू लागू गर्दै आपराधिक तत्त्वसँगको साँठगाँठलाई निमिट्यान्न पार्ने सिंहको प्रतिबद्धता। र धितोपत्र दलाल व्यवसाय मार्फत सेयर धितोमा राखेर गरिने मार्जिन कारोबार सुविधा लागू। ब्रोकरबाट सेयर किन्दा 70% कर्जा पाइने। सेयर बजारमा पहिरो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगी व्यापारीहरूले सरकारले अघोषित लोडसेडिङ गरेर निजी क्षेत्रलाई हतोत्साही गर्न खोजेको आरोप लगाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले सोमबार अर्थमन्त्री जनार्दन शर्मा र अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीको उपस्थितिमा निजी क्षेत्रलाई अँध्यारोमा राखेर उज्यालो सम्भव नभएको बताएको हो। उनीहरूले विद्युत प्राधिकरणकै लापरवाहीबाट अहिले विद्युत सङ्कट आएको आरोप लगाउँदै सरकारले अघोषित लोडसेडिङ गरेर निजी क्षेत्रलाई हतोत्साही गर्न खोजेको समेत बताएका छन्। कार्यक्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले हाल उद्योगहरूमा सरकारले अघोषित लोडसेडिङ गरेर निजी क्षेत्रलाई हतोत्साही गर्न खोजेको बताउनुभयो। अध्यक्ष गोल्छाले अर्थतन्त्रमा पछिल्लो समय सरकारबाट भइरहेका ऊर्जा, ब्याजदर आदि उत्पादन लागत बढाउने विषयमा एकतर्फी निर्णयले कसैलाई फाइदा नपुग्ने बताउनुभयो। उहाँले मुलुकको आर्थिक सङ्कट रोक्न वैदेशिक लगानी ल्याउने संयन्त्र सरकारले बलियो बनाउनु पर्नेमा जोड दिँदै मुलुकभित्र नै लगानीको अवसर सिर्जना गर्न आवश्यक रहेको बताउनुभयो। उत्पादनमूलक उद्योग विस्तारको अवरोधका रूपमा रहेको कमजोर पूर्वाधार, प्रशासनिक अवरोध, पुँजीको लागत लगायत समस्या समाधानका उपाय बजेटमा खोज्न सुझाव समेत दिनुभयो। अबको सङ्कट रोक्ने रकम ल्याउने संयन्त्र बलियो नबनाइ हुँदैन। मुलुकभित्र लगानीको अवसर सिर्जना गर्न सक्नुपर्छ। यसैलाई लगानी चाहिन्छ, चाहे त्यो स्वदेशी होस् या विदेशी। तर मुनाफाको सुनिश्चितता नभई लगानी आउँदैन। प्रतिस्पर्धी व्यवसायको वातावरण भएको ठाउँमा लगानी हुन्छ। नेपालमा यो वातावरण बनाउने भनेको सरकार र निजी क्षेत्र मिलेर हो। धेरै समस्याको समाधान लगानी नै हो। 2 दशकमा अर्थतन्त्रको उत्पादनमूलक उद्योगको हिस्सा 12बाट 5%मा झरेको छ। उत्पादनमूलक उद्योगको विस्तार अवरोधको रूपमा रहेको कमजोर पूर्वाधार, प्रशासनिक अवरोध, पुँजीको लागत समस्या समाधानको उपाय खोजी बजेटमा गर्नुपर्छ। अबको प्राथमिकता पूर्वाधार, विदेशी लगानी आकर्षित गर्नेतर्फ केन्द्रित हुनुपर्छ। कार्यक्रममा महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले विद्युत प्राधिकरणकै लापरवाहीबाट अहिले विद्युत सङ्कट आएको दावी गर्नुभयो। उहाँले अहिले पनि उत्पादन भएको 27 मेगावाट विद्युत प्रसारण लाइन नजोडिएको बताउनुभयो। अहिले भारतबाट महँगोमा विद्युत खरिद गर्न खोजे पनि किन्न नसकेको अवस्था रहेको उहाँले बताउनुभयो। अहिले चाहिँ जस्तो 27 मेगावाटको चाहिँ विद्युत चाहिँ हामीहरूको तयारी अवस्थामा चाहिँ छ। त्यहाँ चाहिँ लोकलको चाहिँ भन्नाले विरोधको कारणबाट करिब 2 किलोमिटर चाहिँ ट्रान्समिसन लाइन चाहिँ विद्युत प्राधिकरणले टाइमली तान्न नसकेको कारणबाट वास्तवमा अहिले हामी चाहिँ इन्डियाबाट चाहिँ महँगोमा चाहिँ बिजुली किन्ने भनेर हामी एकातिर चाहिँ भनेको छौँ र त्यो महँगोमा पनि बिजुली किन्न नसकिरहेको चाहिँ अवस्था चाहिँ छ भने हामीसँग चाहिँ भन्नाले रेडिमेड प्रोजेक्टमा उत्पादन हुन सक्ने चाहिँ बिजुली चाहिँ जस्तो सेन्ट्रल यो कनेक्सनको कारणबाट चाहिँ जोडिन चाहिँ सकेको चाहिँ छैन। जवाफमा अर्थमन्त्री शर्माले उद्योगहरूमा पछिल्लो समय देखिएको विद्युतको समस्या तत्काल समाधान गरिने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रधानमन्त्रीलाई समेत उद्योगहरूको विद्युत समस्या रहेको जानकारी गराएकाले छिट्टै समाधान हुने विश्वास व्यक्त गर्नुभयो। अहिले लोडसेडिङ हुने दुर्भाग्य भएको भन्दै मन्त्री शर्माले समयमा नै विद्युत आयोजना सम्पन्न नहुनु र
उत्पादन भएको विद्युत मुख्य प्रसारण लाइनमा जोड्न नसक्नु भएको बताउनुभयो। अहिले त विद्युतबाट समस्या परेको भन्नुभयो। मैले यो खबर सुनेकै दिन क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीजीलाई मैले यो आग्रह गरेको छु कि यसको समाधान हामी गरौँ भनेर। दुर्भाग्य हो हामीले यो यति बेला आएर यो कुरा नहुनु पर्थ्यो। कामका लापरवाहीहरूले समयमा काम नहुँदा, समयमा प्रोजेक्ट सकिँदा, नजोड्दा, अनेक गर्दा तमाम कारणले भएको छ। अर्थमन्त्रीले अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर असुलीबारे हुने द्वन्द्वको अन्त्य गर्नुपर्ने पनि बताउनुभयो। अर्थमन्त्री शर्माले सरकारले वैदेशिक ऋण बोक्न सक्ने क्षमताका परियोजना मात्र ल्याउने भन्दै व्यावसायिक क्षेत्रमा लगानी ल्याउन प्रयासका लागि निजी क्षेत्रलाई आग्रह समेत गर्नुभयो। सरकारले निजी क्षेत्रले उद्योगमा ल्याएको वैदेशिक लगानीको लागि नीतिगत ऐन तथा नीतिमा सरकारले सहजीकरण गर्ने गर्दै व्यवसायीको माग अनुसार 50 वर्षको लागि जग्गा दिन तयार रहेको पनि बताउनुभयो। अर्थमन्त्री शर्माले अहिलेको विश्व अर्थतन्त्र र मुलुकको अर्थतन्त्रमा देखिएको समस्याको समाधान उत्पादनमुखी अर्थतन्त्र भएको बताउनुभयो। वैदेशिक लगानीको कुरा गर्नुभएको छ। वैदेशिक लगानी आउँछ, उद्योगको लागि जग्गा तपाईँहरूलाई दिने 50 वर्षलाई भन्नुभएको छ। 50 वर्षलाई दिने, आउनुहोस् बनाउँछौँ हामी त्यो नीति। किन नदिने? अब काठमाडौँ सहरकै माग्नुमा त दिन सक्दैनौँ, जहाँनिर छ त्यहाँनिर तपाईँहरूलाई दिने है। लगानी तपाईँहरू ल्याउनको लागि हामीले के गर्नुपर्छ हामी गर्छौँ। विश्वको परिस्थितिले हामीलाई बाध्य पारेको र हाम्रो आफ्नै आवश्यकता भएको, हाम्रो व्यापार घाटले हामीलाई निर्देशित गरिरहेको, हामीलाई कोभिडको बेलामा हामीलाई पाठ सिकाएको सबैको सार एउटै छ, एउटै वाक्य भने पुग्छ। त्यो भनेको उत्पादनमुखी अर्थतन्त्र, उत्पादनमा आधारित अर्थतन्त्र बनाउने हो। कार्यक्रममा अर्थ सचिव मधुकुमार मरासिनीले करको दर होइन दायरा बढ्ने सरकारको नीति रहेको बताउनुभयो। उहाँले सरकारले यो वर्षको बजेटमा करको दर भन्दा पनि करको दायरा बढाउने योजना रहेको बताउनुभयो। नेपाल प्रहरीका नयाँ महानिरीक्षक धीरज प्रताप सिंहले सहकर्मीहरूलाई साथमा लिई संगठन सुधारका कार्यहरू लागू गर्ने प्रतिबद्धता जनाउनु भएको छ। महानिरीक्षक सिंहले सोमबार गृह मन्त्रालयमा सचिव टेकनारायण पाण्डेबाट दर्ज्यानी चिन्ह ग्रहण गर्ने क्रममा आपराधिक तत्त्वसँगको साँठगाँठलाई निमित्यान्न पार्ने र आफ्ना सहकर्मीहरूलाई साथमा लिई संगठन सुधारका कार्यहरू लागू गर्ने बताउनुभयो। सांगठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाबदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारको शून्य सहनशीलता कायम राख्ने आफ्नो प्रतिबद्धता रहेको बताउनुभयो। सिंहले आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई सुरक्षित भयरहित तौरबाट सम्पन्न गर्ने उद्घोष समेत गर्नुभयो। हरेक सांगठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाबदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, आपराधिक तत्त्वसँग साँठगाँठलाई निमित्यान्न पार्ने केन्द्रमा राखी आफ्ना सहकर्मीहरूलाई साथमा लिई संगठन सुधारका कार्ययोजना लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अहिलेको राष्ट्रिय प्राथमिकता भनेको स्थानीय तहको निर्वाचन हो। यस निर्वाचनलाई सुरक्षित भयरहित तौरबाट प्रत्येक नागरिकहरूले आफ्नो बालिक मताधिकारको प्रयोग गर्न सक्ने र निर्वाचन सुरक्षा योजनाहरू सम्पूर्ण प्रहरीको सम्पूर्ण स्रोत साधनहरू प्रभावकारी रूपमा परिचालित हुनेछ भन्ने बेहोरा निवेदन गर्न चाहन्छु। महानिरीक्षक सिंहले स्थानीय तहको निर्वाचनमा निर्वाचन सुरक्षा योजना अनुरूप प्रहरीको सम्पूर्ण स्रोत साधनहरू प्रभावकारी रूपमा परिचालित हुने पनि स्पष्ट पार्नुभयो। सिंहसँगै सशस्त्र प्रहरीका नयाँ महानिरीक्षक राजु अर्याललाई पनि सोमबार नै दर्ज्यानी चिन्ह प्रदान गरिएको हो। महानिरीक्षक अर्यालले आफ्नो कमान्डमा नीतिगत सुधार अन्तर्गत सशस्त्र प्रहरी कर्मचारीको सरुवा बढुवालाई न्यायोचित एवं पूर्वानुमान योग्य बनाउन र पद पूर्तिलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड निर्माण गरी लागू गरिने प्रतिबद्धता जनाउनुभयो। उहाँले हाल भएका कार्यविधिहरू र विभिन्न नयाँ कार्यविधिहरू निर्माण गरी व्यक्तिले नभई नीतिले संगठन चलाउने पद्धतिको सुरुवात गरिने प्रतिबद्धता समेत जनाउनुभयो। सशस्त्र प्रहरी बल नेपालको सांगठनिक सुदृढीकरण र विकासका लागि मेरो कमान्ड अवधारणा अनुरूप नीतिगत, संस्थागत र संरचनागत विषयहरूमा रणनीतिक योजना र कार्ययोजनाको खाका तयार पारेको छु। यसको कार्यान्वयनका दौरान मजकुर गृह मन्त्रालयबाट आवश्यक निर्देशन, सुझाव, सहयोग एवं समन्वयको अपेक्षा राख्दछु। नीतिगत सुधार अन्तर्गत सशस्त्र प्रहरी कर्मचारीको सरुवा बढुवालाई न्यायोचित एवं पूर्वानुमान योग्य बनाउन
र पदपूर्तिलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड निर्माण गरी लागू गरिनेछ। साथै हाल भएका कार्यविधिहरू र विभिन्न नयाँ कार्यविधिहरू निर्माण गरी व्यक्तिले नभई नीतिले सङ्गठन चलाउने पद्धतिको सुरुवात गरिनेछ। महानिरीक्षक सिंह र सशस्त्र प्रहरी महानिरीक्षक अर्याललाई दर्जियानी चिन्ह प्रदान गर्दै सचिव पाण्डेले परिपक्वता, कार्यकुशलता र कार्यक्षमताको आधारमा सरकारले प्रहरीका महानिरीक्षकमा सिंहलाई नियुक्त गरेको दावी गर्नुभएको छ। उहाँले प्रहरी महानिरीक्षक बढुवाको सन्दर्भमा विभिन्न मिडियाबाजी भए पनि प्रचलित कानुन अनुरूप बढुवा गरिएको स्पष्ट समेत पार्नुभयो। प्रहरी महानिरीक्षक बढुवाको सन्दर्भमा विभिन्न मिडियाबाजी भएको छ। कार्यकुशलता र कार्यक्षमता भनेको छ नियमावलीले। सरकारलाई भएका एआइजीहरूमा नवनियुक्त महानिरीक्षकज्यू एआइजीबाट बढुवा हुनुभयो। उहाँको कार्यकुशलता र कार्यक्षमता सरकारलाई कम्पेरिटिभली राम्रो लाग्यो, त्यो हिसाबले छनौट भयो। सचिव पाण्डेले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको अहिलेको आवश्यकता धान्न 1 लाख नेपाल प्रहरी र न्यूनतम 50,000 सशस्त्र प्रहरीको आवश्यकता रहेको पनि बताउनुभयो। सरकारले उहाँहरू 2 जनालाई हिजो आइतबार मात्रै महानिरीक्षकमा बढुवा गरेको थियो। दर्जियानी चिन्ह ग्रहण गरे लगत्तै सिंह र अर्यालले आफ्नो मुख्यालय पुगेर पदभार ग्रहण गर्नुभयो। यता प्रहरीको महानिरीक्षकमा सिंहलाई विधि मिचेर बढुवा गरिएको दाबीसहित अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेल रिट निवेदन लिएर सर्वोच्च अदालत पुग्नु भएको छ। पोखरेल एआइजी मध्येका सिनियर हुन्। उहाँ 2077 मङ्सिरमा एआइजीमा बढुवा हुनुभएको थियो भने नवनियुक्त सिंह गत महिनाको चैत 7मा मात्र एआइजीमा बढुवा हुनुभएको हो। सरकारले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। सोमबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले कोष तथा लेखा नियन्त्रक कार्यालय खोटाङका लागि जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँका अनुसार सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीका धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गरेको छ। त्यस्तै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक राजु अर्याललाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा बढुवा नियुक्ति गरेको प्रवक्ता कार्कीले बताउनुभयो। उहाँले दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि निजामती कर्मचारी श्रीमती सङ्घसँग थप 5 वर्षको सम्झौता गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको पनि बताउनुभयो। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन दोस्रो संशोधन आदेश 2079 स्वीकृत गर्ने, दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि निजामती कर्मचारी श्रीमती सङ्घसँग थप 5 वर्षको सम्झौता गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वीकृति दिने। प्रवक्ता कार्कीले सरकारले लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका 3 जना अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने निर्णय गरेको पनि बताउनुभयो। धितोपत्र दलाल व्यवसाय ब्रोकर मार्फत सेयर धितोमा राखेर गरिने मार्जिन कारोबार सुविधा लागू भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले नेपाल धितोपत्र बोर्डको निर्देशन अनुसार मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि प्रथम संशोधन 2077 लागू गरेको हो। 2 वर्ष अघि लागू भए पनि ब्रोकरको दबावपछि पुनः संशोधन गरी लागू भएको हो। यो सँगै मार्जिन रकम कायम गर्न नसकेको अवस्थामा मार्जिन कल आएको चौथो दिनमा ब्रोकरहरूले मार्जिन खातामा भएको सेयर बेचेर रकम असुल्न सक्ने भएका छन्। कार्यविधि अनुसार अबदेखि लगानीकर्ताले इच्छुक कुनै कम्पनीको आंशिक मूल्य मात्र तिरेर उक्त सेयर खरिद गर्न सक्नेछन्। ब्रोकरहरूले भने कम्पनीको पछिल्लो 120 कारोबार दिनको औसत या अन्तिम बजार मूल्य जुन कम हुन्छ सो आधारमा मार्जिन राखेर सुविधा उपलब्ध गराउनेछन्। कार्यविधि अनुसार निर्धारित मूल्यको न्यूनतम 30% प्रारम्भिक मार्जिन लगानीकर्ताले पहिला नै भुक्तानी गर्नुपर्नेछ। जोखिम अत्यधिक हुने देखिएको अवस्थामा तोकिएको प्रतिशतभन्दा बढी मार्जिन पनि ब्रोकर कम्पनीहरूले अघि नै असुल्न सक्नेछन्। कार्यविधिले सम्भार मार्जिन मेन्टेनेन्स मार्जिनको सीमा भने 20% लागू गरेको छ, जस अनुसार मार्जिन सेवा उपभोग गर्ने लगानीकर्ताले निर्धारित मार्जिनको कमसेकम 20% रकम मार्जिन खातामा सधैँ राख्नुपर्ने हुन्छ। 20% भन्दा मूल्य घटेको अवस्थामा ब्रोकर संस्थाले सेवा उपभोग गर्ने लगानीकर्तालाई मार्जिन कल गर्नेछन्।
मार्जिन कल आएको दोस्रो दिनभित्र सम्बन्धित लगानीकर्ताले वास्तविक मार्जिन 20% भन्दा माथि कायम गर्नुपर्ने हुन्छ। मार्जिन कल आएको तेस्रो दिनसम्म पनि वास्तविक मार्जिन कायम गर्न नसकेको अवस्थामा ब्रोकर संस्थाले चौथो कार्य दिनमा आवश्यक पर्ने मार्जिन खाता अन्तर्गतका जुनै सेयर बिक्री गरेर रकम असुल्न सक्नेछ। मार्जिन कल आए पश्चातको कुनै पनि समय यदि वास्तविक मार्जिन 15% भन्दा कम हुन्छ भने पनि सेवा उपभोग गर्ने लगानीकर्ताको वास्तविक मार्जिन सीमामा राख्न मार्जिन खाता अन्तर्गतका सेयर बिक्री गर्ने अधिकार कार्यविधिले दिएको छ। यस कार्यका लागि ब्रोकर संस्थाले सेवा उपभोग गर्ने लगानीकर्ताको अनुमति लिन समेत आवश्यक नपर्ने कार्यविधिमा उल्लेख छ। सोमबार पनि शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 48.73 अङ्कले घटेर 2307.44 अङ्कमा ओर्लिएको हो। समग्र समूहको परिसूचक राताम्य हुँदा नेप्से अघिल्लो कारोबार दिनको तुलनामा 2.07% घटेको छ। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 4.24% घट्दा जलविद्युत विकास बैंक अन्य र होटल तथा पर्यटन समूहको परिसूचक 3% भन्दा धेरैले घटेको छ। लगानी बीमा उत्पादनमूलक र निर्जीवन बीमा समूहको परिसूचक भने 2% भन्दा धेरैले घटेको छ। यस्तै लघुवित्त व्यापार र वाणिज्य बैंक समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा म्युचुअल फन्ड समूहको परिसूचक 0.63% मात्रै घटेको छ। नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा कारोबार रकम र शेयर सङ्ख्या दुवै घटेको छ। आज 228 कम्पनीको 39,78,000 किता शेयर 1,42,34,00,000 रुपैयाँ बराबरमा किनबेच भएको छ। बिहिबार 45,74,000 किता शेयर 1,49,62,60,00,000 बराबरमा किनबेच भएको थियो। आज समग्र परिसूचकमा गिरावट आउँदा पनि जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले सबैभन्दा धेरै 9.99% कमाएका छन्। कम्पनीको शेयर मूल्य केही दिन यता लगातार सर्किट लेभलमा कारोबार भइरहेको छ। नेपाल राष्ट्र बैंकले 2 अर्ब रुपैयाँ बराबरको नागरिक बचत पत्रका लागि आवेदन खुला गरेको छ। खुला भएको बचत पत्रमा आइतबार वैशाख 18 देखि 22 गतेसम्म आवेदन दिन सक्ने राष्ट्र बैंकले जनाएको छ। 4 वर्ष अवधिको उक्त बचत पत्रमा 11% ब्याज दर पाइनेछ। यो ब्याज दर राष्ट्र बैंकले यसअघि बिक्री गरेको नागरिक बचत पत्र 2083 क भन्दा 1%ले बढी हो। हाल वाणिज्य बैंकहरूले निक्षेपमा अधिकतम 11.03% ब्याज दर दिइरहेका छन्। अघिल्लो पटकको बचत पत्रको ब्याज दर बैंकहरूको भन्दा कम रहेकाले नागरिकहरूको धेरै आकर्षण हुन सकेको थिएन। सोही पक्षलाई ध्यान दिएर अहिले ब्याज दर बढाइएको राष्ट्र बैंकले जनाएको छ। यो वर्ष मात्रै विदेशमा रहेका नेपालीले आफू रहेकै स्थानबाट पनि अनलाइन प्रणाली मार्फत नागरिक बचत पत्रमा लगानी गर्न सक्ने व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार अब स्वदेश र विदेश जहाँ रहेका नेपालीले पनि अनलाइन मार्फत नागरिक बचत पत्र खरिद गर्न बाटो खुलेको हो। यसअघि आवश्यक कागजात सहित भौतिक रूपमा सम्बन्धित व्यक्ति बैंकमा उपस्थित हुनुपर्ने व्यवस्था रहेकाले विदेशमा बस्ने नेपालीले नागरिक बचत पत्र किन्नबाट वञ्चित रहँदै आएका थिए। सरकारले कोरोना संक्रमण दर बढ्न थालेको भन्दै स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। पछिल्लो समय छिमेकी मुलुक भारतमा कोरोना संक्रमणको दर बढ्न थालेकाले पूर्ण रूपमा स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले भारतमा कोरोना संक्रमण दर बढिरहेकाले नेपालमा पनि कोरोना संक्रमण बढ्न सक्ने भन्दै स्वास्थ्य सावधानी अपनाउन आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले अस्पताल तथा चिकित्सकहरूलाई कोरोना संक्रमणको दर बढिरहेकाले संक्रमण दर घटाउने तयारी थाल्न निर्देशन दिइसकेको समेत बताउनुभयो। सहप्रवक्ता अधिकारीले पछिल्लो समय कोरोना संक्रमण दर कम भएसँगै आम सर्वसाधारणहरूले स्वास्थ्यका मापदण्ड पालना गर्न छाडेको भन्दै स्वास्थ्यका मापदण्ड पुनः पालना गर्न आवश्यक रहेको समेत औल्याउनुभयो। अहिले भारतमा संक्रमण बढ्दैछ भनेपछि हामी कहाँ संवेदनशीलता अझ बढी बढाउनु पर्ने हुन्छ। अझ विशेष त पछिल्लो समय हामी आम सर्वसाधारणको व्यवहार हेऱ्यौँ, अहिले पछिल्लो समय बुझाइ हेऱ्यौँ भने कोभिड-19 संक्रमण सक्यो कि भन्ने जस्तो देखिँदै गर्दा जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन अलिक बढी बढेको, मान्छेको भेटघाट अलिक बढी भएको, मास्कको प्रयोगमा अलिक बढी ख्याल नगरिएको, भौतिक दूरीमा ख्याल नगरिएको हो कि भन्ने जस्तो देखिरहँदा एकातिर, अर्कोतिर हाम्रै नजिकमा छिमेकमा संक्रमण एकदमै बढ्दै जाँदाखेरि हामी अझ बढी जोखिममा छौँ। अब हाम्रो निगरानी प्रणालीहरू, हाम्रो जनस्वास्थ्यका मापदण्डको विषयहरू, हामीले खोप लगाउन बाँकी रहेका विषयहरूलाई एकदमै केन्द्रमा राखेर यसलाई सुदृढ तरिकाले अगाडि लानुपर्छ भन्ने गरी चाहिँ नेपाल सरकारका सबै अवयवहरू, सबै अङ्गहरू, सबै तहहरू चाहिँ लागेका छन्
त्यसका लागि स्वास्थ्य मन्त्रालयले प्राविधिक विश्लेषण गर्ने र सबैसँग वकालत गर्ने, बुझाउने, सबैको भूमिकाहरू बढाउनका लागि भन्ने कामहरू अगाडि बढाइसकेको छ। सहप्रवक्ता अधिकारीले अहिले भारतमा फैलिएको कोरोना ओमिक्रोनकै एउटा प्रजाति रहेको प्रारम्भिक तथ्य फेला परेको बताउनुभयो। यद्यपि यसबारेमा अध्ययन अनुसन्धान भइरहेकाले थप विवरण आउन समय लाग्ने उहाँको भनाइ छ। सहप्रवक्ता अधिकारीले देश अहिले स्थानीय निर्वाचनमा होमिएकाले यसबाट कोरोनाको जोखिम बढ्न सक्ने भन्दै सावधानी अपनाउन आग्रह समेत गर्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयले निर्वाचनबाट हुन सक्ने कोरोनाको जोखिमलाई कम गर्न निर्वाचन आयोगसँग छलफल गरेर स्वास्थ्यका सावधानीहरू अपनाउन आग्रह गरेको पनि जानकारी दिनुभयो। अहिले हामी निर्वाचनको माहौलमा छौँ। दैनिक रूपमा पुष्टि हुने सङ्क्रमणको सङ्ख्या कम भएको अवस्थामा हामीले हाम्रो सबै गतिविधिहरू भनौँ, आर्थिक, सामाजिक, राजनीतिक, हाम्रा प्रशासनिक गतिविधिहरूलाई यही बिचमा व्यवस्थापन गर्न सक्दा सहज हुन्छ भन्ने हिसाबले निर्वाचन आयोगसँग पनि स्वास्थ्य मन्त्रालयको समन्वय भइरहेको छ र निर्वाचनका आवश्यक तयारीहरूका सन्दर्भमा जनस्वास्थ्यका मापदण्डको कुराहरू र हरेक निर्वाचन केन्द्रहरूमा चाहिँ स्वास्थ्यकर्मी अनिवार्य परिचालन गर्ने गरी आवश्यक व्यवस्थापन गरिसकिएको छ। यो सरकारले आफ्नो तर्फबाट गर्ने तयारीहरू भयो। यसभन्दा बाहेक हामी आम जति पनि हामी जनप्रतिनिधि हुनका लागि उम्मेदवार बनेका छौँ, सबैले आफ्नो ठाउँबाट सकेसम्म जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन नहुने उपायहरू गर्ने, सङ्क्रमण फैलिन नदिने खालका उपायहरू गर्नुपर्ने छँदैछ। त्यसका लागि म आम सबै उम्मेदवारहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। सहप्रवक्ता अधिकारीले विदेशबाट आउने नागरिकहरूलाई 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न र सबैले मास्क अनिवार्य लगाउन आग्रह गर्नुभयो। उहाँले कोरोनाको विभिन्न चरणका खोप लगाउन बाँकी रहेकाहरूले यी समयमै कोरोना विरुद्धको खोप लगाउन पनि अपिल गर्नुभयो। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएका 353 जना उम्मेदवार निर्विरोध निर्वाचित भएको निर्वाचन आयोगले बताएको छ। सोमबार निर्वाचन आयोगले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले सोमबार दिउँसोसम्ममा देशभरबाट विभिन्न पदमा 353 जना जनप्रतिनिधि निर्विरोध निर्वाचित भएको बताउनु भएको हो। त्यसैगरी 170 दलित महिला सदस्यीय पदमा उम्मेदवारी दर्ता नै नभएको पनि उहाँले जानकारी दिनुभयो। 753वटा स्थानीय तहमा 6743 दलित महिला सदस्य पदका लागि हुने निर्वाचनका लागि 170वटा दलित महिला सदस्य पदमा निर्वाचन दर्ता भएको छैन। त्यसैगरी 353 जना उम्मेदवार विभिन्न पदमा निर्विरोध निर्वाचित हुनुभएको तथ्याङ्क आयोगमा कम्प्युटरमा प्रविष्ट भएको 355 सम्म प्राप्त विवरण अनुसार यहाँलाई जानकारी गराइएको छ। आयोगले काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका तर्फबाट मेयर पदका उम्मेद्वार केशव स्थापितले वैशाख 15 गते धुम्बराई स्थित नेशनल मेडिकल कलेजमा आयोजना भएको छलफलमा आचार संहिता विपरीतको अभिव्यक्ति दिएकाले सो विषयमा आधार र कारणसहित 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन पनि दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा उम्मेदवार रहनुभएका केशव स्थापितले मिति 79 वैशाख 15 गते धुम्बराई स्थित नेशनल कलेजले आयोजना गरेको छलफल कार्यक्रममा व्यक्त गर्नुभएको अभिव्यक्तिप्रति आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। निर्वाचन आचार संहिता 2078 को दफा 4 को सबैले पालना गर्नुपर्ने आचरणको खण्ड च, ठ र ढ साथै आचार संहिताको दफा 12 को जुलुस, आमसभा, कोणसभा, बैठक एवं भेला गर्दा पालना गर्नुपर्ने आचरणको खण्ड द अनुकूल नभएकोले सो विषयमा आधार कारणसहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोग निर्देश गर्दछ। त्यस्तै आयोगले निर्वाचनका बेलामा इन्टरनेट सेवा बन्द हुने अवस्था आएमा निर्वाचनको व्यवस्थापनमा गम्भीर असर पर्ने भन्दै त्यस्तो अवस्था आउन नदिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको छ। निर्वाचनका लागि हालसम्म 64 जिल्लाका लागि 1,32,21,000 मतपत्र ढुवानी गरिसकिएको आयोगका सहायक प्रवक्ता अर्यालले जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले अघोषित लोडसेडिङ गरेर निजी क्षेत्रलाई हतोत्साही गर्न खोजेको उद्योगी व्यापारीहरूको आरोप। उद्योगहरूमा देखिएको विद्युतको समस्या तत्काल समाधान गर्ने सरकारको जवाब। नयाँ प्रहरी महानिरीक्षक सिंहले बहाली गरेकै दिन बढुवा विरुद्ध एआइजी पोखरेल सर्वोच्चमा संगठन सुधारका कार्यहरू लागू गर्दै आपराधिक तत्त्वसँगको साँठगाँठलाई हेमिट्यान्न पार्ने सिंहको प्रतिबद्धता। र धितोपत्र दलाल व्यवसाय मार्फत सेयर धितोमा राखेर गरिने मार्जिन कारोबार सुविधा लागू। ब्रोकरबाट सेयर किन्दा 70% कर्जा पाइने। सेयर बजारमा पहिरो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।